नमस्ते साथीहरू फेरि पनि एउटा नयाँ एपिसोडमा तपाईँलाई हार्दिक स्वागत गरेँ म सुन्दर सिंह बोहराको तर्फबाट साथीहरू आजको क्लास विशेष गरी हाउ टु भिजुलाइज लिमिट अफ फङ्सन एएक्स साइन वान ओपन बिएक्स फ्रम म्याथमेटिका भन्ने विषयमा आजको क्लास केन्द्रित रहेको छ साथीहरू यसको लागि एट फर्स्ट अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि ओल्ड फर्म म्याथमेटिकामा गएर हामीले डबल क्लिक गर्नुपर्ने हुन्छ साथीहरू यसो गर्दा हाम्रो यस्तो खुल्छ साथीहरू तपाईँले पनि होला यो खुलिसकेको अवस्था छ साथीहरू अब हामीले के गर्ने त भन्दाखेरि न्यु डकुमेन्टमा गएर क्लिक गर्नुपर्ने हुन्छ साथीहरू यसपछि यस्तो आउँछ र यसपछि यसलाई फुल स्क्रिनमा लिनको लागि म्याक्सिमाइजमा क्लिक गर्नु हुन्छ अब यसको लागि फर्मुला हामीले टाइप गर्नुपर्ने हुन्छ साथीहरू एट फर्स्ट अब त्यसको लागि प्लेट टाइप गर्नुपर्ने हुन्छ यहाँ आइसकेको अवस्था छ साथीहरू मैले त्यसमा क्लिक गरेँ त्यसपछि लार्ज ब्र्याकेट राख्ने साथीहरू त्यसपछि प्लट प्लट राख्ने साथीहरू प्लट राख्नुपर्ने हुन्छ यहाँ आइसकेको अवस्था छ त्यसपछि लार्ज ब्र्याकेट राख्नुपर्ने हुन्छ साथीहरू त्यसपछि कल ब्र्याकेट राख्नुपर्ने हुन्छ त्यसपछि ए अनि फेरि स्पेस दिनुपर्ने हुन्छ साथीहरू एक्स राख्ने त्यसपछि फेरि स्पेस दिने साथीहरू अब साइन लिनुपर्ने हुन्छ साथीहरू हामीले साइन लिएँ मैले त्यसपछि के गर्ने त लार्ज ब्रेकेट राख्नु पर्ने हुन्छ साथीहरु त्यसपछि 1 स्लाइस त्यसपछि फेरि अब हामीले के गर्नुपर्ने हुन्छ त स्मल ब्रेकेट लिनु पर्ने हुन्छ साथीहरु त्यसपछि b अनि त्यसपछि स्पेस दिने साथीहरु अनि x र अब हामीले के गर्नु पर्यो त स्मल ब्रेकेट क्लोज गर्दिने साथीहरु त्यसपछि अब हामीले यो गरिसकेपछि की पनी, गर पनी, उन्छा अब हामीले के गर्नु पर्यो त लार्ज ब्याकेट पनि क्लोज गरिदिनुपर्ने हुन्छ साथीहरू अब फेरि कमा राख्ने अब एबीएस हामीले लिनुपर्ने हुन्छ साथीहरू एबीएस यहाँ आइसकेको अवस्था छ साथीहरू त्यसपछि हामीले लार्ज ब्याकेट लिनुपर्ने हुन्छ त्यसपछि ए स्पेस दिने साथीहरू एक्स राख्नुपर्ने हुन्छ त्यसपछि लार्ज ब्याकेट क्लोज गरिदिने साथीहरू त्यसपछि फेरि कमा राख्ने साथीहरू फेरि माइनस एबिएस राख्नुपर्ने हुन्छ साथीहरू माइनस एबीएस राखेँ मैले त्यसपछि के गर्ने त लार्ज ब्र्याकेट राख्ने साथीहरू ए स्पेस राख्ने एक्स राख्ने साथीहरू त्यसपछि लार्ज ब्र्याकेट क्लोज गरिसकेपछि अब हामीले कल ब्र्याकेट पनि क्लोज गरिदिनुपर्ने हुन्छ साथीहरू त्यसपछि कमा राख्ने र त्यसपछि अब हामीले के गर्नु पऱ्यो त फेरि कल ब्र्याकेट राख्नुपर्ने हुन्छ साथीहरू अब रेन्ज लिनुपर्ने हुन्छ साथीहरू एक्स कमा मैले एक्सको रेन्ज चाहिँ माइनस वान कमा वान राखेँ साथीहरू त्यसपछि कल ब्र्याकेट क्लोज गरिदिने साथीहरू फेरि कमा राख्ने साथीहरू त्यसपछि अब हामीले के गर्नु पऱ्यो त प्लट रेन्ज लिनुपर्ने हुन्छ साथीहरू प्लट रेन्ज लिने साथीहरू यहाँ आइसकेको अवस्था छ ओके के गरेँ मैले यसको लागि फेरि अब हामीले के गर्नु पऱ्यो त कल ब्र्याकेट लिनुपर्ने हुन्छ साथीहरू यसको रेन्ज चाहिँ माइनस फाइभ कमा फाइभ राखेँ साथीहरू मैले त्यसपछि के गर्ने त कल ब्र्याकेट क्लोज गर्ने लार्ज ब्र्याकेट पनि क्लोज गरिदिनुपर्ने हुन्छ साथीहरू त्यसपछि फेरि कमा राख्ने साथीहरू फेरि अब हामीले दुईवटा के राख्नु पर्यो त कल ब्र्याकेट लिनुपर्ने हुन्छ साथीहरू त्यसपछि ए कमा त्यसपछि वान कमा त्यसपछि अब हामीले दुईवटा चाहिँ यस्तो लिनुपर्ने हुन्छ साथीहरू त्यसपछि एम्प्लिच्युड एएमपिएलआई टियुडिए एम्प्लिच्युड राख्नुपर्ने हुन्छ साथीहरू एएमपिएलआई टियुडी कम्प्लिट गरिसकेपछि अब हामीले यो डबल उसले चाहिँ क्लोज गरिदिनु पर्ने हुन्छ साथीहरू त्यसपछि के गर्ने त कल ब्र्याकेट क्लोज गरिदिने साथीहरू फेरि कमा राख्ने त्यसपछि वान कमा फाइभ लिनुपर्ने हुन्छ साथीहरू त्यसपछि के गर्ने त कल ब्र्याकेट क्लोज गरिदिने र फेरि कमा राख्ने साथीहरू त्यसपछि फेरि सेम प्रोसेस डबल हामीले के राख्नुपर्ने हुन्छ कल ब्र्याकेट राख्ने साथीहरू त्यसपछि बी कमा वान कमा त्यसपछि हामीले यो राख्नुपर्ने हुन्छ साथीहरू त्यसपछि यसमा प्रिओडिसिटी राख्नुपर्ने हुन्छ साथीहरू पिइआरआईआरआइओडिआई सिआइटिवाई पिरियोडिसिटी हामीले टाइप गर्नुपर्ने हुन्छ साथीहरू त्यसपछि के गर्नुपर्ने हुन्छ त यो राख्नुपर्ने हुन्छ साथीहरू त्यसपछि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कल ब्रैकेट पनि क्लोज गरिदिनुपर्ने हुन्छ फेरि कमा राख्ने साथीहरू त्यसपछि वान कमा फाइभ राख्ने साथीहरू र अब हामीले के गर्नु पऱ्यो त कर ब्रैकेट पनि क्लोज गरिदिनुपर्ने हुन्छ र लार्ज ब्रैकेट पनि क्लोज गरिदिनुपर्ने हुन्छ साथीहरू एकपल्ट फेरि चेक गरौँ मेनी प्लेट लार्ज ब्रैकेट स्टार्ट प्लट त्यसपछि लार्ज ब्रैकेट स्टार्ट कल ब्रैकेट एएक्स साइन वान ओपन बिएक्स ठिक छ साथीहरू त्यसपछि लार्ज ब्राकेट क्लोज गर्ने कमा एबिएस एएक्स कमा माइनस एबिएस त्यसपछि कल ब्र्याकेट क्लोज गरिदिने कमा त्यसपछि हामीले रेन्ज राख्नुपर्ने हुन्छ साथीहरू एक्स कमा माइनस वान कमा वान र ला कल ब्र्याकेट क्लोज कमा प्लट रेन्ज चाहिँ कति राख्ने त टेन्स टु माइ माइनस फाइभ कमा फाइभ ठिक छ साथीहरू त्यसपछि कमा राख्ने साथीहरू त्यसपछि के राख्ने त डबल ब्रैकेट ब्र्याकेट राखिसकेपछि ए कमा वान कमा एम्फ्लिच्युट त्यसपछि कल ब्रैकेट क्लोज गरिसकेपछि के गर्ने त अब हामीले वान कमा फाइभ ठीक छ साथीहरू त्यसपछि कल ब्र्याकेट क्लोज कमा डबल कल ब्रैकेट स्टार्ट गरिसकेपछि बी कमा वान कमा प्रिओडिसिटी त्यसपछि त्यो क्लोज गरिसकेपछि अब हामीले वान कमा फाइभ कमा कल ब्ल्याकेट क्लोज लाज ब्ल्याकेट क्लोज गरिसकेपछि अब हामीले के गर्नु पऱ्यो त सिफ्टसँगै इन्टरप्रेस गर्नुपर्ने हुन्छ साथीहरू यो आइसकेको अवस्था छ साथीहरू अब हामीले के गर्नु पऱ्यो त क्लिक गर्ने र क्लिक गरिसकेपछि कर्नरबाट हामीले ड्रेग गरेर यो फुल स्क्रिन लिन सक्छौँ साथीहरू यसरी तपाईँले पनि देखिसक्नुभयो होला यसरी त्यसपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यसलाई चलाउने साथीहरू हेर्नुहोला यसलाई मैले चलाएँ यसरी यस्तो फिगर भन्छ र यसलाई अब भिजुलाइज तरिकाले हेर्नको लागि के गर्ने त यहाँनिर प्लस चिन्ह छ साथीहरू त्यहाँ गएर तपाईँले क्लिक गर्नु पनि हुन्छ क्लिक गरेपछि यस्तो आउँछ साथीहरू त्यसपछि तल पनि त्यही गर्नु होला साथीहरू सेम प्रोसेस गर्दाखेरि अब हामीले यो प्लेमा क्लिक गरिदिने साथीहरू यसमा पनि क्लिक गरिदिने यसरी भइरहेको छ साथीहरू अब हामीले यसलाई फास्ट र स्लो गर्न सक्छौँ साथीहरू यसरी गर्ने यहाँ पनि अब स्लो गर्न सकिन्छ साथीहरू यसरी गर्ने यसरी हामीले भिजुलाइज तरिकाले चाहिँ Uh, के हेर्न सक् के हेर्न सक्छौँ त भन्दाखेरि लिमिट अफ फङ्सन एएक्स साइन वान ओपन बिएक्सलाई चाहिँ म्याथमेटिकाबाट भिजुलाइज तरिकाले यसरी हामीले चाहिँ हेर्न सक्छौँ भन्दै यदि मेरो यो क्लास तपाईँलाई मनपर्छ भने लाइक like, सब्सक्राइब र कमेन्ट गर्नुहोला साथै नजिकै रहेको बेलायकनमा पनि क्लिक गर्न अनुरोध गर्दै आजको क्लासबाट म सुन्दर सुन्दरसिंह बोरा बिताउन चाहन्छु हस्त धन्यवाद